नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। 2075 सालमा 7 जना मात्रै विद्यार्थी भए पनि पर्वतको फलेवास नगर कार्यपालिकाले अर्को विद्यालयमा गाभ्ने गरी निर्णय गरेको पर्वतको गहते आमबोर्ड आधारभूत विद्यालयमा अहिले विद्यार्थीको संख्या 130 पुगेको छ। विद्यार्थीको संख्या न्यून भएपछि नजिकैको विद्यालयमा गाभ्ने गरी नगरपालिकाको पत्र पठाएपछि विद्यालयमा आएको जागरुकताले अहिले विद्यार्थीको संख्यामा वृद्धि भएको हो। बाबुबाजेले दुःख गरेर स्थापना गरेको सामुदायिक विद्यालयमा अन्यत्र जाने भएपछि समुदाय र विद्यालय मिलेर विद्यालयको शैक्षिक गुणस्तरमा सुधार्न नियमित छलफल र अध्ययनका अभ्यासले अभिभावकको विश्वास जितेपछि अहिले विद्यालयमा बालबालिकाहरू भरिभराउ भएका छन्। विद्यालयमा विद्यार्थी आए नआएको बारेमा कक्षा शिक्षकले अभिभावकहरूलाई जानकारी गराउने र कक्षा शिक्षकले दिनभरि कक्षामा गरेको अभ्यास विद्यार्थीले निगरानीसँगै सिक्ने र सिकाउने अभ्यासले शैक्षिक सुधार आएको छ। अभिभावकहरूसँग नियमित भेटघाट, उनीहरूको राय अनुसार सुधार र शिक्षक बालबालिकाको अवस्थाको अन्तर संवादले विद्यालयले पुनः जागरण पाएको ओमकार पौडेल र शिक्षक मोती प्रसाद चुवाई बताउँछन्। विद्यालयमा हुने शैक्षिक गतिविधि र अभिभावकहरूको राय सुझाव अनुसार शैक्षिक सुधार, अतिरिक्त अभ्यास र अतिरिक्त कक्षा पुस्तकालय समेत सञ्चालन गरेर शिक्षामा गुणस्तर थपिएपछि अभिभावकहरू पनि खुसी छन्। मासिक चौरको शुल्क तिरेर सदरमुकाम पढाउन पठाउनु पर्ने बाध्यतामा रहेका अभिभावकहरूले समेत विद्यालयलाई आवश्यक सरसहयोग समेत गरेका हुन्। गुल्मीको पर्यटन प्रवर्धनका लागि महोत्सव सञ्चालन हुनुभएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 अन्तर्गत उपल्लो तमघासमा गुल्मी उद्योग संघले महोत्सवको आयोजना गर्न लागेको हो। शनिबार पत्रकार सम्मेलन मार्फत कार्तिक 15 गतेदेखि 25 गतेसम्म गुल्मीमा ऐतिहासिक प्रथम गुल्मी महोत्सव सञ्चालन हुन लागेको उद्योग संघ गुल्मीका अध्यक्ष नवराज भुसालले जानकारी गराए। नेपालीको मुख्य चाड दशैं र तिहारको बीचमा गुल्मी आउने मानिसहरूका लागि बिदाको अवसर पारेर गुल्मीको पहिचान गराउनका लागि महोत्सव आयोजना गर्न लागि हो। महोत्सव सञ्चालनका लागि संघले अध्यक्ष नवराज भुसालको संयोजकत्वमा मूल समारोह समिति गठन गरेको छ। महोत्सव व्यवस्थापनका लागि संघले विभिन्न समितिहरू गठन गरेर तयारी सुरु गरेको छ। 11 दिनसम्म चल्ने गुल्मीको ऐतिहासिक प्रथम गुल्मी महोत्सवमा 1 लाख दर्शक भित्र्याउने र 60 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेमा नागरिकलाई सहसेवा उपलब्ध गराउन मद्दत पुर्याउन स्मार्ट कन्ट्रोल रुमको सुरुवात गरिएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले स्मार्ट कन्ट्रोल रुमको उद्घाटन गर्दै स्मार्ट सेवासँगै प्रविधि र जनशक्ति पनि स्मार्ट बनाउनु पर्ने बताइन्। प्रमुख जिल्ला अधिकारी शर्माले प्रविधि मैत्री कार्यले नागरिकलाई सहज सेवा उपलब्ध गराउन मद्दत पुर्याउन, शान्ति सुरक्षालाई थप मजबुत बनाउन प्रविधि मैत्री सेवा सहयोगी बन्ने बताइन्। थोरै जनशक्तिबाट धेरै कार्य गर्नुपर्ने अवस्थालाई प्रविधि मैत्री सेवाले सहयोग पुग्ने बताउँदै प्रजिया शर्माले नागरिकहरूले 100 नम्बरको टेलिफोन मार्फत प्रहरीले सुरु गरेको प्रविधिको उपयोग गर्न सकिने बताउँदै स्मार्ट कन्ट्रोल रुमले नागरिकहरूले 100 नम्बरबाट दिने सूचनाका साथै कम्युनिकेसन ब्रान्च र प्रहरीको एपबाट आउने सूचनालाई केन्द्रित गरेर प्रभावकारी कार्यान्वयन गर्ने बताइन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक भागेन्द्र पुरुष ढकालले अनुसन्धानमा खटिने प्रहरीलाई सशक्त बनाउन यो एपले थप सहयोग पुग्ने बताए। प्रहरीको सहयोग जसलाई चाहिएको छ उसले दिएको सूचनाका आधारमा तत्कालै प्रहरी परिचालन गर्ने अर्थात् प्रहरी तत्काल स्थानमा पुग्न एपको प्रयोग महत्त्वपूर्ण हुने बताए। श्रीकृष्ण प्रणामी युवा परिषद झापाले 33औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। शनिबार बिर्ताबोर्ड 4 स्थित प्राणनाथ सामुदायिक सत्संग भवनमा साधारण सभा गरिएको हो। युवा परिषद केन्द्रीय उपाध्यक्ष टङ्क प्रसाद ओझाको प्रमुख आतिथ्यता तथा परिषद झापा अध्यक्ष टहलदास ओलीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत परिषद झापा उपाध्यक्ष सुरज सापकोटाले गरेका थिए। परिषद झापा सचिव मोहन अधिकारीले सञ्चालन गरेको कार्यक्रममा परिषद झापाका कोषाध्यक्ष कुमार कार्कीले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। ओलीले अध्यक्षको वार्षिक प्रगति विवरण सार्वजनिक गरेको कार्यक्रममा झुमा माताजीले आर्चिनन वचन दिएकी थिइन्। साथै प्राणनाथ भवन युवा परिषद अध्यक्ष खगेन्द्र कुँवरले सहभागीलाई स्वागत गरेका थिए। अर्घाखाँचीमा पर्यटन भित्राउन सबै सरकारवाला निकायहरू एक भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छन्। 24 राज्य अन्तर्गत पर्ने अर्घा राज्य र खाँची राज्य मिलेर अर्घाखाँची जिल्ला बनेको छ। नेपाल एकीकरणको समयमा दुवै राज्य पाल्पासँगै नेपाल राज्यमा मिलेको इतिहास रहेको छ। 24 राज्यको समयमा अर्घा र खाँचीका राजाले लडाई झगडा नगर्ने, आगामी दिनमा मिलेर अगाडि बढ्ने भनी तत्कालीन अवस्थाको खर्कमा सन्धि गरेकाले उक्त स्थानको नाम सन्धि खर्क रहन गएको इतिहासकारले बताउँछन्। उक्त ठाउँ अहिले सन्धि खर्क नामले परिचित छ, जुन जिल्लाको सदरमुकाम हो।
अर्घाखाँचीको सन्धि खर्कमा पर्यटन प्रवर्धन विशेष अभियान सञ्चालनका लागि सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले जिल्लाका पर्यटकीय स्थलको प्रचार प्रसार गर्न तथा आवश्यक पूर्वाधार निर्माण गर्न स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार तथा सम्पूर्ण सरकारवाला निकाय एक भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका थिए। सबै सरकार तथा सरकारवाला निकाय मिलेर पर्यटन भित्राउन लाग्नुपर्ने सिद्धगंगा नगरपालिकाका नगर प्रमुख छविलाल पौडेलले बताए। प्रथम सुदूरपश्चिम श्री शारीरिक सुगठनको उपाधि लक्ष्मी दत्त पन्त र सुनिल चन्द्रले प्राप्त गरेका छन्। सुदूरपश्चिम फिटनेस एन्ड फार वेस्ट स्पोर्ट्स क्लबको आयोजनामा शुक्रबारदेखि सुरु भएको प्रतियोगिता अन्तर्गत शारीरिक सुगठन विधामा चन्द्र मेन्स फिजिकतर्फ पन्तले उपाधि हात पारेका हुन्। त्यस्तै शारीरिक सुगठन विधामा द्वितीय पुरस्कार आर्यन शाही, तृतीय अर्जुन साउत र सहानुभूतितर्फ अनिल शेराले प्राप्त गरेका छन् भने मेन्स फिजिकल द्वितीयतर्फ अजय रिजाल, तृतीय अमृत रावल र सहानुभूतितर्फ सन्देश शाहले प्राप्त गरेका छन्। प्रतियोगिताको दुवै विधाका विजेतालाई जनही नगद 25,000 पुरस्कार प्रदान गरिएको छ। त्यस्तै दुवै विधामा दोस्रो हुनेलाई नगद 15,000 र तेस्रो हुनेलाई नगद 10,000 पुरस्कार दिएको छ। साथमा जिन्सी पुरस्कारहरू पनि प्रदान गरिएको छ। प्रदेशका सामाजिक विकास मन्त्री झपट बहादुर साउदले विजेता खेलाडीलाई ट्रफी, नगद पुरस्कार तथा सामग्री हस्तान्तरण गरेका थिए। धनवर्षा बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा तथा निर्वाचन सम्पन्न भएको छ। अध्यक्ष नारायण प्रसाद गेवालीले संस्थाको वार्षिक गतिविधिबारे जानकारी दिए। तालिम, स्वास्थ्य सेवा, भत्ता प्रदान, अवलोकन भ्रमण, रक्तदान कार्यक्रम आयोजना गरेको उनले बताए। प्रमुख अतिथि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वसन्त ढकालले सहकारीहरू सहकारीको नीति र विधिमा हिडे समस्या नहुने बताए। उनले रूपन्देही जिल्लाका विद्यालयमा सहकारी शिक्षा लागू गर्ने तयारी भइरहेको पनि जानकारी दिए। त्यसैगरी अधिवेशनले राधाकृष्ण देउलाको अध्यक्षतामा नयाँ कार्य समिति निर्विरोध निर्वाचित गरेको छ। कार्यक्रममा संस्थालाई सहयोग गर्ने विभिन्न व्यक्ति, शेयर सदस्य तथा विद्यार्थी, ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। संस्थापक अध्यक्ष भोज बहादुर बुढाथोकी, नगरपालिकाका प्रतिनिधि गुणाकर खनाल, अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम न्यौपाने, संस्थाका पूर्व अध्यक्ष केवल प्रसाद यादव, सचिव रमेश गुरुङ, ज्योति भण्डारी, प्रेम फौदार लगायतले शुभकामना मन्तव्य राखेका थिए। गुल्मीको सदरमुकाम तमघासमा सञ्चालन भएको फुलचोक कप 2080 को उपाधि रेडर्स पब्लिक हाई स्कुलले हात पारेको छ। तमघासमा गत 4 दिनदेखि सञ्चालन भएको फुलचोक कप छात्रा फुटबल फाइनल खेलमा रेडर्स पब्लिक हाई स्कुलले महेन्द्र नमुना माध्यमिक विद्यालयलाई 0 का विरुद्ध 4 गोलको अन्तरले पराजित गर्दै जित निकालेको थियो। कक्षा 10 सम्मका 11वटा विद्यालयको सहभागिता रहेको उक्त खेलको सेमिफाइनलमा रेडर्स पब्लिक स्कुल र सिद्धबाबा माध्यमिक विद्यालय बीच प्रतिस्पर्धा भएको थियो। खेलमा पेनाल्टी सुटआउटमा 4-1 गोल अन्तरले रेडर्स पब्लिक हाई स्कुल फाइनलको खेलका लागि जित पक्का गरेको थियो। त्यस्तै सेमिफाइनल खेलमा महेन्द्र नमुना माध्यमिक विद्यालय र अर्जुन इङ्ग्लिस बोर्डिङ स्कुल बीच प्रतिस्पर्धा भएको थियो। उक्त खेलमा पनि पेनाल्टी सुट आउटमा 5-6 गोल अन्तरले महेन्द्र नमुना माध्यमिक विद्यालयले अर्जुन बोर्डिङ स्कुललाई पराजित गरेको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन सुनसरीको आयोजनामा जिल्ला स्तरीय क्विज प्रतियोगिता इटहरीमा सम्पन्न भएको छ। जिल्लाका 7वटा पालिका क्षेत्रका 17 विद्यालयका 51 जना विद्यार्थीहरूको सहभागितामा प्रतियोगिता आयोजना गरिएको हो। प्याप्सन सुनसरीका अध्यक्ष अनुप योन्जोन तामाङको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख फाल्गुनी काफ्लेको प्रमुख आतिथ्यता रहेको कार्यक्रमको संयोजक प्याप्सन इटहरीको रहेको थियो। प्याप्सनले विभिन्न समयमा अतिरिक्त क्रियाकलापहरू गर्दै आएको छ। विद्यार्थीलाई सामान्य ज्ञान पनि सिकाउनु पर्छ भन्नका लागि क्विज कार्यक्रम आयोजना गरिएको प्याप्सन सुनसरीका अध्यक्ष अनुप योन्जोन तामाङले जानकारी दिए। उनले प्याप्सनमा आबद्ध विद्यार्थीहरूलाई योग र ध्यानमा पनि लगाइरहेको समेत बताए। कार्यक्रममा गत वर्ष प्रथम हुने इनरुवा नगरपालिका वडा नम्बर 5 मा रहेको नवयुग एकाडेमीका प्रबन्ध निर्देशक खगेन्द्र पोखरेललाई सिल्ड प्रदान गरिएको थियो। कक्षा 8 देखि 10 सम्मका विद्यार्थीको सहभागिता रहेको क्विज प्रतियोगिता अन्तर्गत यसपटकको प्रतियोगितामा प्रथम लिटल फ्लावर बोर्डिङ स्कुल इटहरी, द्वितीय द मास्टर बोर्डिङ स्कुल इनरुवा, तृतीय जय सप्तकोशी बोर्डिङ स्कुल प्रकाशपुर र सान्तोनामा पशुपति बोर्डिङ स्कुल इटहरी निम्न माध्यमिक विद्यालय भएका छन्। रूपन्देहीको तिलोत्मा नगरपालिकाको मणिग्राममा भूमि ग्रुपले एउटै छानामुनि सबै निर्माण सामग्री उपलब्ध गराउने उद्देश्यका साथ सिद्धार्थ भूमि ग्रुप सञ्चालनमा ल्याएको छ। कोरोनाका कारण मुलुकमा आर्थिक मन्दी छाइरहेका बेला तिलोत्मा नगरपालिकाको मणिग्राममा करिब 60 करोडको लगानीमा सिद्धार्थ भूमि ग्रुप सञ्चालनमा आएको हो। लामो समयदेखि विभिन्न उद्योग व्यापारका क्षेत्रमा राम्रो अनुभव बटुलेका युवा उद्यमी व्यवसायीले यो निर्माण र इन्टेरियर सामानको थोक बिक्री केन्द्र सञ्चालनमा ल्याएका हुन्। अहिले रूपन्देहीको मणिग्राम, बुटवल र काठमाडौँमा सञ्चालनमा ल्याएको यो बिक्री कक्ष केही समयपछि मुलुकका
पोखरा, इटहरी, कोहलपुर लगायत अन्य महत्त्वपूर्ण शहरमा पनि शाखा विस्तार गर्ने योजना रहेको सिद्धार्थ भूमि ग्रुपका निर्देशक रितेश सिल्वाले बताए। 3 जना व्यवसायीको करिब 60 करोड लगानी रहेको छ, जहाँ 40 देखि 50 जनाले प्रत्यक्ष रोजगार पाएका छन्। भूमि ग्रुपको सञ्चालक नारायण केसीले सामान गुणस्तरीय भएको बताउँदै यसले ग्राहकको समय र मूल्य बचत हुने बताए। यो शोरूममा लाइट, टायल, फर्निचर, सेनेटरी, पाइप एन्ड इन्टेरियर, फिटिङ्स र विश्व प्रसिद्ध र नेपालका सबै जस्तो ब्रान्ड यहाँ उपलब्ध छन्। नेपालगञ्ज स्थित सहयोगापेक्षी मानवको सेवा गर्दै आएको नील सागर सेवाश्रमले 7औं वार्षिक उत्सव मनाएको छ। 2073 असोज महिनादेखि सहयोगापेक्षी मानवको सेवा गर्ने उद्देश्यले नेपालगञ्जको शान्तिनगरमा स्थापना भएको नील सागर सेवाश्रमले 7औं वर्ष पूरा गरी 8औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा 7औं वार्षिक उत्सव मनाएको हो। कोरोना पछि थालिएको आर्थिक अभावका कारण मुठी दान गर्ने मनकारीहरूबाट पनि चाहे जस्तो सहयोग जुट्न नसकेपछि आश्रममा सेवा लिइरहेका सहयोगापेक्षी मानवहरूको साँझ बिहानको छाक टार्न समेत धौधौ हुँदै गएको नील सागर सेवाश्रमकी संस्थापक अध्यक्ष सरिता खन्नालले बताइन्। पछिल्लो समय नील सागर सेवाश्रमलाई सहयोगको अवस्था घट्दै गएकोले व्यवस्थापनको चुनौतीसँगै आर्थिक संकट बढ्दै गएकाले सहयोग कम हुँदै जानु र आश्रममा सहयोगापेक्षी मानिसहरूको संख्या थपिँदै जानुले खाना नास्तादेखि घर भाडा समेत जुटाउन समस्या भएको बताइन्। कार्यक्रममा बोल्दै अध्यक्ष खनालले एउटा घर चलाउन त निकै कठिन पर्छ भने सेवाश्रममा रहेका सहयोगापेक्षी मानिसहरूको सेवा गर्नु जटिल भएको भन्दै यो अभियानमा दानदाता, स्थानीय तह लगायत सबैले हातेमालो गरिदिन आग्रह गरिन्। 7औं वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले नील सागर सेवाश्रम बनाउँदै गरेको आफ्नै भवन आर्थिक अभावका कारण अलपत्र परेकोले आफ्नै कार्यकालमा सम्पन्न गरिदिने प्रतिबद्धता जनाएका छन्। विश्व मुटु दिवस 2023 को अवसरमा नेपाल हार्ट फाउन्डेसन छापाले सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। मन लगाऊ आफ्नो मुटु बचाऊ भन्ने मूल नाराका साथ फाउन्डेसनका आयोजना तथा बीएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको प्राविधिक सहयोगमा बीएनसी अस्पतालको प्राङ्गणमा उक्त कार्यक्रमको आयोजना गरिएको थियो। हार्ट फाउन्डेसन छापाका अध्यक्ष कुमारमणि पोखरेलको अध्यक्षतामा सञ्चालन उक्त कार्यक्रममा बीएनसी अस्पतालका मुटु रोग विशेषज्ञ डाक्टर उमेश यादवले मुटु रोगका कारण, असर र बच्ने उपायबारे प्रकाश पारेका थिए। हृदयघात अर्थात् हार्ट अट्याक अहिले प्राय युवा अवस्थामा पनि देखिन थालेकोले यसबारे देशव्यापी सचेतना फैलाउनु पर्ने आवश्यकता महसुस गरेर कार्यक्रमको आयोजना गरिएको फाउन्डेसनका अध्यक्ष पोखरेलले जानकारी दिए। कार्यक्रममा मधुमेह र कोलेस्ट्रोल नियन्त्रण, शरीरको तौल नियन्त्रण गर्ने, नियमित व्यायाम गर्ने, खानपान र जीवनशैलीमा परिवर्तन गर्न सके धेरै जस्तो मुटु रोगबाट बच्न सकिने डाक्टर यादवले बताएका थिए। बिरामीहरूका लागि आवश्यक पर्ने रगत सहज रूपमा उपलब्ध गराउन सकियोस् भनेर सुनसरीको खनारमा आयोजित रक्तदान कार्यक्रममा 30 जनाले रक्तदान गरेका छन्। भोजपुर समाज सेवा केन्द्र सुनसरी, स्वतन्त्र नागरिक समाज सुनसरी र नेपाल रेड क्रस सोसाइटी खनारको संयुक्त आयोजनामा रहेको रक्तदान कार्यक्रममा 30 जना महिला पुरुषले रक्तदान गरेका हुन्। स्वतन्त्र नागरिक समाज सुनसरीका अध्यक्ष मोहन ढकालको अध्यक्षता तथा कोशी प्रदेश सभा सदस्य रोहित बहादुर कार्कीको प्रमुख आतिथ्यता रहेको थियो। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। कार्यक्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष भुवनराज पोखरेल, इन्खा एकीकृत अस्पतालका सञ्चालक डाक्टर खगेन्द्र ओली लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। विकट बस्तीमा विपद, दुर्घटना लगायत अन्य प्राकृतिक प्रकोपमा हवाई साधनद्वारा उद्धारका लागि हेलिप्याड निर्माण गरिएको छ। पर्वत जिल्लाको जलजला गाउँपालिका 4 भवानी पानीमा नेपाली सेनाले नागरिक सैनिक सहकार्य अन्तर्गत हेलिप्याड बनाएर हस्तान्तरण गरेको हो। स्थानीय बासिन्दालाई लाभ हुने विश्वाससहित नागरिक सैनिक सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्य अनुरूप एक आर्थिक वर्ष 1 युनिट जोडी हेलिप्याड निर्माण गर्ने योजनालाई अनुसरण गर्दै गाउँपालिकाले उपलब्ध गराएको जग्गामा हेलिप्याड बनाइएको हो। पर्वतस्थित नेपाली सेना श्री नयाँ रणभूमि गुल्मको जनशक्ति तथा प्राविधिक सहयोगमा निर्माण गरिएको हेलिप्याड 23 नम्बर वाहिनीपति रोशन खड्काले उद्घाटन गरेका हुन् भने नयाँ रणभीम गुल्म राजन पाण्डे र भवानीपति खड्काले संयुक्त रूपमा जलजला गाउँपालिका 4 का अध्यक्ष भरतबहादुर छेत्रीलाई हस्तान्तरण गरेका हुन्। हेलिप्याडको शिलालेख अनावरण गर्दै खड्काले पश्चिम प्रतापतिको निर्णय अनुसार 1 जिल्ला 1 जोडी हेलिप्याड निर्माण गर्ने उद्देश्य सहित स्थानीय सरकारको सहकार्यमा निर्माण गरिएको बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले कुराले भन्दा पनि कामले नागरिकलाई परिणाम देखाएर मुलुक बनाउनेतिर लाग्न आवश्यक रहेको बताएका छन्। विश्व मुटु दिवसको अवसरमा लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्धको आयोजनामा काभ्रेकको भुल्मु गाउँपालिका वडा नम्बर 8 मा भएको बृहत निशुल्क स्वास्थ्य शिविरमा
बोल्दै उनले नागरिकलाई काम गरेर परिणाम देखाउने गरी लाग्न सबैले उत्तिकै भूमिका खेल्न आवश्यक रहेको बताए। गुल्मो गाउँपालिकामा धेरै वर्षदेखि भूमिहीन रहेको नागरिकलाई लाल पूर्जा वितरण गर्ने कार्य र छिमेकी जिल्लासँगको सीमा विवादको समस्यालाई समाधान गर्ने विषयमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताउँदै त्यसको लागि आवश्यक समन्वयको काम गर्ने बताए। सो क्रममा उनले गाउँको नागरिकलाई सेवा प्रदान गर्नका लागि सहयोग गर्न आएका संस्थाको शिविरमा सहभागी भएर स्वास्थ्य परीक्षण गरी लाभ लिन नागरिकहरूलाई आग्रह गरे। आयोजक संस्थाले ग्रामीण भेगमा गएर सेवा दिनु सराहनीय रहेको बताउँदै उनले यस्तो कार्यलाई निरन्तरता दिन आयोजकहरूलाई आग्रह गरे। नेपाल कम्युनिस्ट पार्टी धवलागिरी ब्युरोको आयोजनामा बागलुङमा एमसीसी परियोजना र राष्ट्रिय स्वाधीनताको प्रश्न विषयको अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। एमसीसी विरुद्ध भिन्न चरणमा निरन्तर सङ्घर्षको कार्यक्रम गर्दै आइरहेको नेपाल कम्युनिस्ट पार्टीले बागलुङमा पनि जिल्लाका राजनीतिक दलहरूसँग अन्तर्क्रिया गरेको हो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य अनिल सिंहले एमसीसी र राष्ट्रिय स्वाधीनताको प्रश्नबारे अवधारणा प्रस्तुत गरेका थिए। अवधारणा पत्र प्रस्तुत गर्दै एमसीसीको विरुद्धमा मोर्चा बनाएर आफूहरू अगाडि बढेको बताउँदै नेपालमाथि अमेरिकाको हस्तक्षेप सुरु भएको धारणा राखेका थिए। एमसीसी चीन घेर्ने रणनीतिका साथ आएको भन्दै नेपाल अमेरिकाको कब्जामा पुग्न लागेकाले यस विषयमा सबै नागरिक सचेत बन्नुपर्ने बेला आएको बताए। सो अवधारणा पत्रमा कार्यक्रममा सहभागी जिल्लाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिले टिप्पणी गरेका थिए। तानसेन टुडी खेलमा पाल्पा सुरक्षा समितिको योजनामा घटाएको कृत्रिम घटना पूर्व तयारी अभ्यास गरिएको छ। गृह मन्त्रालयको आयोजनामा पाल्पाका 3वटा सुरक्षा निकायको सहयोग र तानसेन नगरपालिकाको समन्वयमा टुडी खेलमा आग लागेको कृत्रिम घटना घटाई अभ्यास गरिएको छ। घटनामा 3वटा सुरक्षाकर्मी र स्थानीयवासीको सहयोगमा व्यवस्थित योजनाबद्ध तरिकाबाट आगलगी नियन्त्रण, उद्धार तथा घाइतेहरूको उपचारको व्यवस्था गरिएको थियो। पाल्पामा गत वर्ष 300 भन्दा बढी वन जंगलमा आगलागी भएको, कैयौं व्यक्तिहरू घाइते भएको, ठूलो रूपमा धनजनको क्षति भएकोले यस्ता विपद घटनालाई कम भन्दा कम क्षतिमा न्यूनीकरण गर्ने, सुरक्षाकर्मीहरूसँग भएको आवश्यक सरसामानहरू परिचालन गर्ने, अपुग तथा नपुगेका सरसामानहरूको व्यवस्थापन गर्ने पूर्व तयारीको लागि जिल्लाका 3वटा सुरक्षा निकाय, विभिन्न सङ्घ संस्था र स्थानीयवासी बीच समन्वय सहकार्य बढाउने उद्देश्यले पूर्व अभ्यास कार्यक्रम गरिएको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाले बताए। विपद व्यवस्थापन स्थानीय सरकारको पहिलो जिम्मेवारी रहेको हुन्छ। पूर्व अभ्यास हेरेर आवश्यक नीति, नियम, सामग्री व्यवस्थापन, सुरक्षा निकाय बीच समन्वय सहयोग तथा आवश्यक बजेटको व्यवस्थापन गर्न सहज सजिलो भएको तानसेन नगरपालिकाका उपप्रमुख प्रतीक्षा सिन्जाली गहाले बताइन्। कन्काईधाम धार्मिक विकास संस्थाको आगामी असोज 15 गते हुने निर्वाचनमा 2 प्यानल बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। विभिन्न राजनीतिक दलको साझा प्यानलको तर्फबाट अध्यक्ष पदका उम्मेद्वार नरेन्द्र प्रसाद फुयालको समूह र स्वतन्त्र प्यानलका तर्फबाट अध्यक्षका उम्मेद्वार शेरबहादुर थापा नेतृत्व समूह बीच कडा प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। चुनावी मिति नजिकिएसँगै दुवै प्यानलले प्रचार तीव्र बनाएका छन्। यही क्रममा साझा प्यानलले शुक्रबार पत्रकार भेटघाट मार्फत 20 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै निर्वाचनमा आफ्नो समूहको जित निश्चित रहेको दावी गरेको छ। चुनाव प्रचार समितिका सहसंयोजक लीला चिमरियाले मुलुकमा 3 तहमा स्वतन्त्र समूह सरकार नरहेकाले स्वतन्त्र समूहले जितेको खण्डमा पनि काम गर्न नसक्ने र कोटी होमको विकासका लागि आवश्यक बजेट ल्याउन नसक्ने बताउँदै उनले कोटी होमको समग्र विकासका लागि विभिन्न राजनीतिक दलको समर्थनमा अध्यक्षको उम्मेद्वार रहेका फुयालले जिताउनु पर्ने बताए। रङ्गेली स्थित मिनील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलले करियर एन्ड लिडरसिप डेभलपमेन्ट कार्यशाला गोष्ठी सञ्चालन गरेको छ। जीवनमा आउने उतार चढावलाई सहजै स्वीकार गरी जीवन जिउनुपर्छ भन्ने अनेकन जीवन भोगाइका बारेमा अनुभूति सुनाइएको थियो। सञ्चारकर्मी अभिमुखकर्ता रूपेश श्रेष्ठलाई विद्यालयले आमन्त्रण गरेर विद्यार्थीहरूलाई एक दिने नेतृत्व लिने कुराबाट कहिले पछि पर्नु हुँदैन भनी विद्यार्थीमा उत्प्रेरणा जगाउने प्रयास गरिएको थियो। विद्यालयका कक्षा 10, 11 र 12 गरी 250 भन्दा बढी विद्यार्थीहरूको सहभागितामा उक्त कार्यक्रम गरिएको थियो। कार्यक्रममा विद्यालयका शिक्षक, कर्मचारी लगायतको समेत उपस्थितिमा कार्यक्रम गरिएको थियो। विद्यालयले मासिक रूपमै यस्तै कार्यक्रम गर्दै आएको र आगामी दिनमा पनि देश विदेशमा ख्याति प्राप्त व्यक्तित्वहरूसँग विद्यार्थीहरूको साक्षात्कार गराउने प्रयास विद्यालयले गरिरहने विद्यालयका प्रधानाध्यापक विकर्ण कार्कीले बताए। कोरोना महामारीका कारण विगत 4 वर्षदेखि रोकिएको अन्तरपालिका पुरुष भलिबल प्रतियोगिता सुचारू हुने भएको छ। अर्घाखाँची युवा परिषदको आयोजनामा हुँदै आएको जिल्लाको बहुप्रतिष्ठित भलिबल खेल 2076 को संस्करणपछि हुन सकेको थिएन। अवस्था सहज हुँदै गएपछि यस वर्षबाट खेलका संस्करण पुनः सुचारू हुने परिषदका अध्यक्ष काजी श्रेष्ठले बताए। अर्घाखाँचीका 6वटा स्थानीय तहबीच पालिका स्तरीय 4थो अन्तरपालिका भलिबल प्रतियोगिता परिषदले आउँदो कार्तिक 16 गतेदेखि सञ्चालन हुने पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिएको छ। प्रतियोगितामा जिल्लाका 3
नगरपालिका र 3 गाउँपालिकाका टिमको सहभागिता रहनेछ। खेललाई थप रोचक बनाउन प्रत्येक टिमले 2 जना खेलाडी सम्बन्धित पालिकाभन्दा बाहिरबाट राख्न पाइने व्यवस्था गरिएको परिषदका महासचिव प्रकाश भुसालले बताए। खेल क्षेत्रको विकासमा टेवा पुगोस् भनेर प्रतियोगिता आयोजना गरिएको परिषदले जनाएको छ। भलिबल प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 50,000 पुरस्कार दिइनेछ। तृतीय हुने टिमलाई नगद 30,000 र तृतीय हुने टिमलाई 20,000 नगद पुरस्कार दिइनेछ। बुटवल उद्योग वाणिज्य संघको नयाँ नेतृत्वको लागि हरिप्रसाद अर्याल प्यानलको उम्मेदवारी घोषणा गरिएको छ। यही असोज 19 गतेदेखि 22 गतेसम्म हुन लागेको संघको 70औं वार्षिक साधारण सभा तथा 25औं अधिवेशनबाट संघको नेतृत्व लिनको लागि अध्यक्ष पदमा संघका पूर्व वाणिज्य उपाध्यक्ष समेत रहेका हरिप्रसाद अर्यालले उम्मेदवारी घोषणा गरेका छन्। उनको प्यानलबाट वरिष्ठ उपाध्यक्ष पदमा टङ्कप्रसाद गैरे, उद्योग उपाध्यक्षमा सूरज भट्टराई, वाणिज्य उपाध्यक्षमा विमल राज भट्टराई, महासचिवमा मुक्ति अधिकारी, कोषाध्यक्ष पदमा वसन्त प्रसाद ढकाल, सचिव पदमा भेषराज गैरे र सहकोषाध्यक्ष पदमा धनकुमारी सविता खनालले उम्मेदवारी दिने घोषणा गरेका छन्। उम्मेदवारी घोषणा गर्दै अध्यक्ष पदका उम्मेदवार हरिप्रसाद अर्यालले गौरवमय इतिहास बोकेको बुटवल उद्योग वाणिज्य संघले नयाँ सोच, कार्यशैली, व्यवसाय मैत्री कार्यक्रम दिन सक्ने चलायमान नेतृत्वको आवश्यकता महसुस गरी आफूले नेतृत्वमा उम्मेदवारी दिने बताए। उनले उम्मेदवारी घोषणा गर्दै आफू र आफ्नो समूह विजयी भएमा संस्था नयाँ तरिकाले अगाडि बढाउने उद्देश्य राखेको बताए। यो समूहले पदाधिकारी सहित कार्य समिति सदस्यको उम्मेदवारी पनि घोषणा गरेको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामु प्रस्तुति एभिन्यूज एआर देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एआर देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।